हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। फाइनली माइक्रोम्याक्सले पनि आफ्नो एउटा इन्ट्री लेभलको मोबाइललाई नेपाली बजारमा लन्च गरिसकेको छ। एक्चुअली म लन्च भन्दा पनि एनाउन्स भन्छु, किनकि तपाईले फेब्रुअरी 2बाट मात्र यो मोबाइललाई नेपाली बजारमा पर्चेस गर्न सक्नुहुनेछ। यो चाहिँ एउटा इन्ट्री लेभलको मोबाइल रहेको छ र डे टु डे युजरहरूको लागि यो मोबाइल चाहिँ राम्रै रहेको छ। सो डे टु डे युजरहरूको लागि चाहिँ म राम्रै भन्न चाहन्छु हैन। सो लेट्स टक अबाउट यसको चाहिँ कन्फिगरेसन र नेपाली बजारको चाहिँ यिनीहरूको प्राइसको बारेमा। डिस्प्ले साइजको चाहिँ हामीले कुरा गऱ्यो भने 6.5 इन्चको आइपिएस एलसिडीको यसको प्यानल रहेको छ भने 400 नट्सको यसको ब्राइटनेस रहेको छ। यसको साथै 20:9 को चाहिँ एक्सपायर रेसियो रहेको छ भनेपछि एचडी प्लसको चाहिँ यसको रेजुलेसन रहेको छ भने एचडी प्लसको तपाईँले चाहिँ रेजुलेसन देख्न सक्नुहुनेछ। र हामीले यिनीको र्याम र रोमकै कुरा गर्यो भने चाहिँ एक्चुअली यो मोबाइल चाहिँ दुईवटा भेरिएन्समा एभाइलेबल छ, तर नेपाली बजारमा चाहिँ उनीहरूले चाहिँ एउटा मात्र भेरिएन्सको मोबाइललाई लन्च गरेको छ, जुन रहेको छ 4GB को र्याम र 64GB को स्टोरेज रहेको छ। र स्टोरेजको यदि हामीले कुरा गर्ने भने चाहिँ eMMC 5.1 को चाहिँ स्टोरेज रहेको छ। यसको साथसाथै यसमा हामी चाहिँ एन्ड्रोइड 11 स्टक देख्न सक्छौँ, जुन चाहिँ एकदमै राम्रो कुरा। अब भनिला फ्लेभरको चाहिँ तपाईँले चाहिँ एन्ड्रोइड 11 को एक्सपिरियन्स चाहिँ यसमा गर्न सक्नुहुनेछ भने चाहिँ एकदमै राम्रो रहेको छ। र हामीले यदि यिनीहरूको क्यामेरा डिपार्टमेन्टकै कुरा गर्ने हो भने चाहिँ पछाडिपट्टि दुईवटा क्यामेरा रहेको छ। 13+2 मेगापिक्सलको यिनीहरूको चाहिँ होइन मेन क्यामेरा रहेको छ भने चाहिँ 5 मेगापिक्सलको यिनीहरूको चाहिँ रेगुलर क्यामेरा रहेको छ। त्यही हो वाटर ड्रप टियर ड्रप भन्ने चाहिँ डिस्प्ले रहेको छ। अहिले चाहिँ पन्चोल डिस्प्ले चाहिँ आएको छैन, यो चाहिँ हल्का हल्का पुरानो लाग्यो। र 5000 mAh को यसको ब्याट्री ब्याकअप रहेको छ, जुन चाहिँ ब्याट्री चाहिँ एकदमै राम्रो रहेको छ। र 10 वाटको उनीहरूले चाहिँ रेगुलर चार्जिङ एडाप्टर दिएको छ। त्यो चाहिँ मलाई कस्तो लाग्यो, एटलिस्ट 18 वाटसम्मको दिएको भए पनि एकदमै राम्रो हुन्थ्यो, तर 10 वाटको चाहिँ उनीहरूले चाहिँ रेगुलर चार्जिङ एडाप्टर दिएको छ। ओभरअल डिजाइन लुक्स हेर्दाखेरि चाहिँ राम्रो देखिन्छ। फिङ्गरप्रिन्ट पछाडिपट्टि रहेको छ, रेगुलर नम्बर सेन्सरहरू पनि देख्न सक्नुहुनेछ। सो सबै कुरो चाहिँ यसमा रहेको छ। ब्लू ब्ल्याक र ग्रिनमा चाहिँ यो चाहिँ एभाइलेबल रहेको छ। र यदि हामीले यिनीहरूको प्रोसेसरको कुरा गर्ने जुन चाहिँ मेन यिनीहरूको चाहिँ मेरुदण्डी भन्नुपर्छ नि त, प्रोसेसरको चाहिँ हामीले यो कुरा गर्ने चाहिँ युनिसोकको प्रोसेसर उनीहरूले युज गरेको छ र बेन्चमार्कहरू हेर्दाखेरि चाहिँ राम्रै रहेको छ यो पनि। तर चाहिँ धेरैसो कम्पनीहरूले चाहिँ यो प्रोसेसर चाहिँ युज गरिरहेको छैन। लाइक होइन 2018 या 19 को चाहिँ हामीले यो कुरा गर्ने हो भने त मिडियाटेक पनि त धेरैले युज गरेको थिएन, र अहिले चाहिँ मिडियाटेक चाहिँ होइन खतरा बनिरहेको छ। सो आई हेभ द्याट पछि राम्रै हुन्छ होला। र यिनीहरूको चाहिँ जिपीको चाहिँ हामीले हेर्ने हो भने चाहिँ राम्रै रहेको छ। बट ओभरअल हामीले हेर्ने हो भने बेन्चमार्कहरू हेर्ने हो भने र यिनीहरूको पेपर वर्कमा चाहिँ बबाली रहेको छ। बट यो इन्ट्री लेभलको चाहिँ एउटा मोबाइल रहेको छ, रेगुलर र नर्मल रहेको छ। सो अहिले चाहिँ नेपाली बजारमा चाहिँ एभाइलेबल रहेको छ। तपाईँले सजिलो तरिकाले अब फेब्रुअरी 2बाट मात्र नेपाली बजारमा चाहिँ पर्चेस गर्न सक्नुहुन्छ। प्रसको चाहिँ हामीले यो कुरा गर्ने चाहिँ 4GB र 6GB को यसको र्यामवाला चाहिँ 16,190 रुपियाँ चाहिँ रहेको छ। टु बी अनेस्ट म चाहिँ हल्का चाहिँ महँगो लाग्यो, 15,000सम्म चाहिँ लिएर आएको भए हुन्थ्यो। किन चाहिँ 4GB र 64 एकदम राम्रो रहेको छ होइन। मेन क्यामेरा पनि राम्रो छ, 5000 mAh को ब्याट्री ब्याकअप पनि राम्रो रहेको छ। एचडी प्लसको डिस्प्ले पनि राम्रो छ। चाहिँ ऊ दियो क्या, त्यो चाहिँ होइन वाटर ड्रप त्यस्तो नोज दियो, तर त्यो तपाईँलाई मनपर्छ भने ठिकै छ। र अर्को चाहिँ यिनीहरूको चाहिँ 10 वाटको मात्र चार्जिङ एडाप्टर दिएको छ, त्यति मलाई कस्तो लाग्यो। र बाँकी चाहिँ कन्फिगरेसन त राम्रो रहेको छ। डे टु डे युज गर्नको लागि तपाईँलाई चाहिएको छ भने चाहिँ 64 राम्रो, तर डेफिनेटली ह्याङ चाहिँ हुँदैन, किनकि 4GB को र्याम रहेको छ। अनि चाहिँ एन्ड्रोइड 11 को स्टक उनीहरूले भनेको छ। सो स्टक अपरेटिङ सिस्टम भएपछि तपाईँको मोबाइल चाहिँ ह्याङ चाहिँ हुँदैन, द्याट फर स्योर। जुन चाहिँ उनीहरूले एडभर्टाइजमेन्टमा पनि दिएको छ त्यो चाहिँ धेरै प्रब्लम हुँदैन। बाँकी सबै होइन कन्फिगरेसन हुन्छ ठिकै रहेको छ। सो म चाहिँ भन्छु एउटा बजेट रेन्जको मोबाइल चाहिँ राम्रै रहेको छ। ओभरअल हेर्दा चाहिँ यस राम्रै रहेको छ, ठिकै छ। तपाईँलाई चाहिँ यो मोबाइलको बारेमा के कस्तो लाग्छ, यसको प्राइसको बारेमा हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ। या आइम टेलिङ यु द्याट न, अझ 15,000 मा आएको चाहिँ बबाली हुन्थ्यो क्या, बढिया 16,190 मा चाहिँ उनीहरूले नेपाली बजारमा लन्च गरेको छ।